नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। गेजिङ जिल्लाको अप्पर लिङचोममा सरकारी प्राथमिक शिक्षकको हत्याको अभियोगमा 2 जना महिलालाई पुलिसले पक्राउ गरेको छ। बुधबार राति घटित उक्त घटनामा 50 वर्षीय शिक्षक गजुरमान गुरुङको मृत्यु भएको छ भने हत्याको आरोपमा पुलिसले कल्पना गुरुङ र बिना राई नामक 2 जना महिलालाई पक्राउ गरेको छ। नाम्ची नगर परिषदको अप्पर र लोवर घुटपिसेका सिक्किम शहरी गरीब आवास योजना अन्तर्गत घरको अटेलमेन्ट पत्र पाउने लाभार्थीहरूले खुसी व्यक्त गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङ र तिनकी धर्मपत्नी कृष्ण कुमारी राईलाई धन्यवाद व्यक्त गरेका छन्। यसै क्रममा लाभार्थी गंगा राईले एसडीएफ पार्टीले सम्पूर्ण क्रान्ति दिवसमा एसकेएम सरकारले वितरण गरिरहेको घरको अटेलमेन्ट पत्र झुटो भनिएको कुराको खण्डन गर्दै एसडीएफ सरकारको समय कालमा नै भोट हत्याउन झुटो अटेलमेन्ट पत्र वितरण गरेको आरोप लगाएकी छन्। नमस्कार, आज हामी अप्पर घुटपिसे र लोवर घुटपिसेका बेनिफिसियरीहरू यहाँ उपस्थित भएर हाम्रो अनिबल चिफ मिनिस्टर सर पीएस गोले सर साथै उहाँका धर्मपत्नी कृष्ण म्याडमलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। र आज हामीले यो सिक्किम अर्बन गरीब आवास योजना एउटा हाउस अलटमेन्ट पाएको छौँ। यसमा हामी धेरै धेरै खुसी छौँ र साथै यहाँ एउटा एसडीएफ पार्टीद्वारा यो जुन चाहिँ हामीले यो ओरिजिनल हाउस अलटमेन्ट पाएका छौँ, जो चाहिँ उहाँहरूले भन्नुहुँदैछ कि यो फेक हो तर यो चाहिँ हामीलाई लाग्छ यो चाहिँ हाम्रो ओरिजिनल हो र हामी उहाँहरूको स्टेटमेन्टलाई कन्डेम गर्छौँ। नेपाली भाषालाई अमान्य गरेको मुद्दालाई खरसाङका विधायक बीपी बजगाईले कोलकातामा उठान गरेको जानकारी दिएका छन्। पश्चिम बंगाल शिशु अधिकार सुरक्षा आयोग अर्थात् वेस्ट बेंगल कमिशन फर प्रोटेक्सन अफ चाइल्ड राइट्सले शिशुश्री अवार्ड 2022 मिडियालाई दिने घोषणा गरेको सूचनामा उक्त अवार्ड केवल अंग्रेजी अनि हिन्दी भाषी मिडियाको निम्ति मात्र गरिने सरकारी सूचनामा असन्तुष्टि व्यक्त गर्दै डिपार्टमेन्ट अफ वुमन एन्ड चाइल्ड डेभलपमेन्ट एन्ड सोसियल वेलफेयर विभागका मन्त्री डाक्टर शशि पञ्जालाई भेट गरेर नेपाली अनि हिन्दी भाषा पनि समावेश गरिनुपर्ने अनुरोध गरेका छन्। खरसाङको तीनधारे क्षेत्रमा नाली बन्द भएर पहिरो जानुको साथै मैला पानी सबै सडकभरि बग्नाले स्थानीय तीनधारे वासीहरू जोखिममा परेको छ। तीनधारेको तल्लो होटल गैरी नजिक रहेको कलभटको पानी सडकभरि बगेपछि स्थानीय सचिन सुब्बाको घरभरि पहिरो गएको छ। उक्त पहिरोले तीनधारेको 17 माइल नजिकै मैला पानी र माटोको थुप्रोले एनएच 55 नै बन्द भएपछि राति नै बाटो खोल्ने कार्य गरिए पनि पहिरोको माटोको थुप्रो र मैला पनि सडकभित्र बगेर गएपछि 17 माइल क्षेत्रमा रहेका धेरैवटा घरहरूमा खतरा उत्पन्न भएको बताइएको छ। यसबारे स्थानीय वासीहरूले थप बताएका छन्। हम लोग ऑफिस को हायर ऑफिस को बताएं तो अभी तो जो भी सिचुएशन यहाँ पे बन रहा है हम लोग रोड पहले साफा करते हैं तो रोड क्लियर रहेगा। उसके बाद हम लोग कोशिश करेंगे जहाँ से वो झोड़ा ऊपर से आ रही है तो झोड़ा को थोड़ा सा कैसे वो रिपेयर करके थोड़ा बहुत इसको हालत दोबारा से ना हो उसका इंतजाम करें। वो झोड़ा को ठीक करना पड़ेगा, झोड़ा का हालत बहुत खराब है। तो ये जो यहाँ का आदमी लोग बोल रहे हैं वो ठीक ही है, हम लोगों को अभी तुरंत उसको ठीक करना पड़ता है। उसके बारे में हम लोगों को नाली का सफाई का काम हो चुका है। तो बीच बीच में क्या होता है, स्लिप वगैरह होता है तो स्लिप की वजह से वो नाली अटक जाता है तो उसको हम लोग तुरंत करके हम लोग को नाली की स्लिप हटाना पड़ेगा। वो हटाने से वो नाली ठीक हो जाएगी, फिर उसके बाद वो पानी ठीक से जा पाएगा तो आदमी को कोई समस्या नहीं होगी। ये भी पता चला और थाने से पता चला, फ़ोन किया था यहाँ पे सब जमा हो गया। नीचे कलबट भी तोड़ा था, पूरा सिचुएशन हो गया इसमें कलबट।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले पाक्योङ जिल्ला अन्तर्गतको रेनोक निवासी लोकबहादुर विश्वकर्माका छोरा सच्चिदानन्द विश्वकर्मालाई एनडीए परीक्षा 291 र्याङ्किङको साथमा सफलतापूर्वक उत्तीर्ण गरेकोमा तिनको सबै शैक्षिक खर्च राज्य सरकारले बेहोर्ने आश्वासन दिनको साथै भविष्यको निम्ति अग्रिम शुभकामना दिएका छन्। दक्षिण सिक्किम अन्तर्गत लोवर नामलुङ सामदुङदेखि पश्चिम सिक्किम जोडिने जीर्ण अवस्थामा रहेको कालसिङ झोलुङ्गी पुललाई सिक्किम सरकारको अनुमान समितिका अध्यक्ष एवं बुर्फुङ क्षेत्रका विधायक टीटी भुटियाले भ्रमण गरेका छन्। उक्त अवसरमा एसकेएमका केन्द्रीय कार्यकारी समितिका उपाध्यक्ष लेप्चाङ भुटिया, एसकेएम सीएलसी अध्यक्ष विष्णु शर्मा लगायत स्थानीय गाउँलेहरूको उपस्थिति रहेको थियो। रेलिङ कैजले समष्टिका निर्दलीय उम्मेद्वार देवाशिष गुरुङको समष्टि संकल्प पत्र सार्वजनिक गरिएको छ। बिजनबारी बजार स्थित भएको चुनावी पदसभामा उम्मेद्वार देवाशिष गुरुङले जितेको खण्डमा बिजनबारीलाई महकुमा समितिको दर्जा दिलाउनेमा पहिलो प्राथमिकता रहेको बताएका छन्। यसको साथै गोर्खा जातिको हितमा पनि काम गर्ने थप बताएका छन्। नाम्ची बजार स्थित दक्षिण सिक्किम साहित्य सम्मेलनको कार्यालयमा सम्मेलनका अध्यक्ष डाक्टर नयन राईको अध्यक्षतामा एउटा सभा सम्पन्न गरियो। सभामा आगामी भानु जयन्ती समारोह विषयमा छलफल गर्दै समारोहलाई सफलता बनाउनको निम्ति कविता पाठ र रामायण पाठ प्रतियोगितामा नाम्ची वरिपरिका माध्यमिक र उच्च माध्यमिक पाठशालाका विद्यार्थीहरूमाझ गरिने प्रस्ताव पारित गरियो। सभामा सबै प्रतियोगिताका संयोजकहरूलाई दिएको आफ्नो जिम्मेवारीलाई सुरुदेखि अन्तसम्म ठिकसँग निर्वाह गर्नुपर्ने निर्णय लिएको छ। भाजपा सिक्किमले राज्य पार्टी कार्यालय सिङताममा प्रदेश अध्यक्ष डीबी चौहान, उपाध्यक्ष तथा विधायक वाईटी लेप्चा लगायत अन्य कार्यकर्ताहरूको साथमा श्याम प्रसाद मुखर्जीको पुण्यतिथिको सम्झनामा बलिदान दिवस पालन गरेको छ। आगामी जीटीए चुनावमा मायालाङ इन्डिजियस लेप्चा ट्राभल एसोसिएसनको समर्थन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई रहने संगठनले बताएको छ। सोही अनुरूप संगठनको धजे बस्ती शाखाले नागरी धजे समष्टिका भागो प्रमुख उम्मेद्वार अन्जुल चौहानलाई पूर्ण समर्थन गर्ने निर्णय लिएको छ। विशेष गरेर हामी धजे बस्ती जति पनि लेप्चाहरू बसोबासो गर्छौँ, साथसाथै हाम्रो धजे बस्तीको जुन चाहिँ एउटा सानो एउटा गाउँको कमिटी छ, लेप्चा कमिटी, र आज विशेष गरेर हाम्रो माथिल्लो लेभलबाटै, माथिल्लो तहबाटै हाम्रो ल्यान्चोङ तामसाङ जो एमएलडीको चेयरम्यान हुनुहुन्छ, साथसाथै मायालाङ इन्डिजियस लेप्चा ट्राइबल एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरूको एकदमै उहाँ साथै उहाँसँग 29वटा थुम सिजनको सहमतिमा जुन प्रकारले यसपालिको जिटिए इलेक्सनमा हामीले प्रजातान्त्रिक मोर्चालाई सघाउने जुन प्रकारको निर्णय उहाँले लिनुभएको छ, सो निर्णयलाई हामीले आत्मसात गर्दै यो सानो धजे बस्ती, सानो एउटा गाउँमा पनि यहाँ लेप्चाहरू मोर देन 100 भन्दा बेसी घरहरू यहाँनिर बसोबासो गर्छन् र हामी सम्पूर्णमा यसपालिको चुनावमा हाम्रो 16 नम्बर समष्टिबाट खडा हुनुभएको श्रीमान अन्जुल चौहानज्यूलाई हामीले एकदमै सहृदय उहाँलाई हामीले सहयोग गर्ने हामीले निर्णय लिएका छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिलीगुड़ी में घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। ₹1 करोड़ 1 करोड़ 4 वाव, ₹6 1 करोड़ सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल ₹6 अनि जित्नुहोस् पहिलो पुरस्कार ₹1 करोड़। This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot. AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is grey color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले पेमायाङ स्टेप भिक्षु राज्य मुद्दाको समाधान गर्नको निम्ति आज सम्मान भवन गान्तोकमा भूमि राजस्व, UDNHD, वन पर्यटन जस्ता विभागहरूको साथमा एक संयुक्त बैठक सम्पन्न गरेका छन्।
मिरिक 24 नम्बर थरबोट डोप्टिन समष्टिका तृणमूल उम्मेद्वार मिलेश राईले समष्टिवासीहरूलाई एक पत्रकार सम्मेलन मार्फत सम्बोधन गर्दै मिरिक बताउँदै आशीर्वाद मागेका छन्। प्रचारको क्रममा आम मानिसहरूबाट सकारात्मक साथ पाइरहेको बताउँदै चुनाव जितेपछि जनताको मुद्दामा केन्द्रित भएर कार्य गर्ने बताएका छन्। भन्दिनँ म मेरो एउटा अभियान चाहिँ के छ भने म सबै क्षेत्रमा यो मेरो 24 नम्बर समष्टिभित्र जहाँ जहाँ पनि मेरो गाउँ पर्छ, जहाँ पनि नगरपालिका क्षेत्र पर्छ है, सबै क्षेत्रमा गएँ। जाँदा चाहिँ मैले त्यो उहाँहरूको प्रतिक्रिया लिनु गएको होइन म, किनभने आजसम्म कसरी के त्यो सबै सामु छ है। म चाहिँ सबैलाई एउटै रेभोल्युसन माने हाम्रो बेरोजगारको खेती बन्द गर्नुपर्छ, बुनियादी समस्या हल हुनुपर्छ र तपाईँको आशीर्वाद दिन आएको हुँ भनेर यो प्रकारले चाहिँ भन्दैछ। अनि प्रतिक्रिया इन द सेन्स अब आशीर्वाद मिल्दैछ सबैको। धेरै क्यान्डिडेट छन् है र तपाईँ कतिको आश्वस्त हुनुहुन्छ जितप्रति? होइन, यो चाहिँ एउटा प्ले ग्राउन्डमा उत्रिएको छ है। हामी 5 जना छौँ, मेरो 4 जना प्रतिनिधि छ। तर अब खेल मैदानमा ओर्लिएपछि मेरो डिफेन्सिभ यो जो मिडफिल्डरहरू जो हेर्नु हुँदैछ है, उहाँले धेरै सहजसँगले नै मलाई अब स्कोर गर्नुको लागि निकालिदिइरहेको जस्तो फिल भइरहेको छ। अनि स्कोर म अवश्य गर्छु। अन्तमा के आह्वान गर्न चाहनुहुन्छ? अन्तमा म यही आह्वान गर्न चाहन्छु, आज 23 तारिक है, र अब 2 दिन छ, 24 र 25 है। 26 तारिक एउटा अब उहाँहरूको बहुमूल्य भोटको समय छ। यो बहुमूल्य भोट यसपालि म सबै सभामा भन्दै आउँदैछु है, आशीर्वाद र अधिकार स्वरूप तपाईँहरूले प्रयोग गरिदिनुहोस्। अनि त्यो अधिकार यही माथि जिटिए सभाको हाउस लालकुलीसम्मको लागि हो है। र जुन मुद्दाहरू बोकेर गएको छौँ, जुन बुनियादी कुराहरूलाई लिएर भन्दैछौँ, त्यही कुराहरूलाई लिएर त्यही सल्युसन गर्नु। हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टि उम्मेद्वार बुद्ध लक्सामको समर्थनमा आज रिम्बिक बजारमा पथसभासँगै र्यालीको आयोजना गरियो। समष्टिको विभिन्न शाखाहरूलाई लिएर गरिएको उक्त र्यालीमा समष्टि उम्मेद्वार बुद्ध लक्साम लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो भने बाँसबोटे बजारबाट सुरु गरिएको उक्त र्याली रिम्बिक बजार पुगी परिक्रमा गरेपछि पथसभाको रूपमा गरिएको थियो, जहाँ उम्मेद्वार बुद्ध लक्सामले सम्बोधन गरेका थिए। तपाईँलाई म न्यानो अभिवादन चाहन्छु र विशेष तपाईँले जुन प्रश्न राख्नुभयो, हेर्नुहोस्, चुनावको माहौलमा यसलाई हामी र्याली पनि भन्दैन, एउटा पथसभा होइन। र हामीले एउटा भोटको अपिल, यो रिम्बिक बजार हामी आएको थिएन, बाँसबोटे बजार, लोधोमा बजार रहेको थियो। यो रिम्बिक बजार र यो रिम्बिक बजारको आज सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई भेट्दै होइन, उहाँले हामीले अनुरोध गरेको अजय एडवर्डको एउटा भिजनलाई तपाईँले एक मौका दिनुहोस् भन्ने एउटा हाम्रो विशेष उहाँलाई अनुरोध। तपाईँको प्रश्नको उत्तरमा अलिकति म अगाडि बढ्छु। छुट्यो भन्दा अगाडिको सिनेरी हेर्नुहोस्, मैले 14 तारिक मार्चमा रिजाइन गरेर 17 मार्चमा हामीले हाम्रो पार्टीले जोइन गर्यो र 5 अप्रेलको दिन केन्द्रीय कमिटीको दाजुहरू आउनुभयो र रिम्बिक लोधोमा समष्टिको कोअर्डिनेटर भनेर मलाई उहाँले नियुक्ति गर्नुभयो। र मलाई कोअर्डिनेटर नियुक्ति गरिसकेपछि त्यतिखेरसम्म रिम्बिकको जति पनि हाम्रो दाजुहरू हुन्छ उहाँहरूले आधिकारिक तरिकाले कुन दलबाट आउनु रिजाइन गर्नुभयो र कुन दलमा समावेश गर्नुभयो त्यो आधिकारिक उहाँले पुष्टि गर्नुभएको थिएन। र पनि हामीले उहाँहरूसँग हामी जुडेर काम गर्नु पाएकोले गर्दा मलाई खुसी लागेको थियो कि यत्रो वर्ष राजनीति गर्दा रिम्बिकमा हाम्रो उहाँहरू जस्तै एउटा दाजुहरूसँग जुडेर काम गर्नु मौका पाएको थिएन। र त्यो मौका पायौँ भनेर हामीले यो बजारलाई पनि एउटा सम्मान जनाउँदै र उहाँहरूको जुन एउटा स्ट्याटस छ होइन, उहाँहरूलाई पनि एउटा सम्मान होस् भनेर हामीले तेन्जिङ छोम्बे दाजुलाई हामीले प्रेसिडेन्ट बनायौँ। यो पार्टीको निर्णय होइन, यो हामीले निर्णय गरेको। रिम्बिक लोधोमा समष्टि एज अ कोअर्डिनेटर म भएर उहाँहरूको दललाई एउटा सम्मानपूर्वक प्रेसिडेन्ट राखेको थिएँ। र खरसाङको 28 नम्बर समष्टिका निर्दलीय प्रार्थीको रूपमा चुनाव लडिरहेका देवभरत लामाले आफू एकजना धर्मगुरु भएकोले कर्मलाई हेरेर मानिसहरूले सहयोग गरिरहेको र राजनीतिक पार्टीहरूले पनि सहयोग पुर्याइरहेको दाबी गरेका छन्। निर्दलीय भनेपछि त अब चुनाव प्रचार प्रसारको त फर्स्ट कुरो त कुरै आएन है। निर्दलीय भनेपछि चाहिँ अब मेरो दलै त छैन, म निर्दलीय। अब त्यसै पनि म एउटा धर्मगुरु है, म कुनै पार्टीसँग कुनै मेरो सङ्कलन छैन हो अहिले। तर मेरो लागि अब मेरो एउटा कर्म हेरेर मलाई जेएनएलएफ पार्टीले पनि सघाउँदैछ
गोजा मोमो पार्टीले पनि सघाउँदैछ, गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीहरूले पनि भित्रभित्र सघाउँदैछ, सबैले सघाउँदैछ नि। तर यो मेरो कर्म हेरेर सकाएको, किनभनेदेखि मेरो कुनै यस्तो दल छैन। म एउटा निर्दलीय भएको कारणले गर्दाखेरि मैले अब गट होल लगेर माइकमा कराएर यस्तो किसिमको क्याम्पेनिङहरू चाहिँ म कहिले पनि गर्दिनँ। यो आज मैले यो झन्डाको राजनीति पनि गर्नु हुँदैन भनेर मैले भन्दैछु, भिड नगर्ने भनेर मैले रात दिन भन्दैछु। किनभनेदेखि आज भिडले गर्दा मान्छेलाई डिस्टर्ब भइरहेको छ। अब नानीहरू 2 वर्ष घरमा बसेर स्कुल जाँदाखेरि नानीहरूलाई पनि पढ्नु गाह्रो परिरहेको छ, सरगुरुआमालाई पनि पढाउनु धेरै गाह्रो परिरहेको छ। हाम्रो पार्टी रेलिङ कैजले समष्टिका उम्मेद्वार अनित सुब्बाको समर्थनमा आज र्यालीको आयोजना गरियो। कार्यक्रममा समष्टिभरिका हाम्रो पार्टी तथा तृणमूल कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। वृन्दहरूलाई म यो भन्न चाहन्छु, यहाँनिर केपी मिश्र काका, हाम्रो प्रधान दाजु र सम्पूर्ण हाम्रो जति पनि रेलिङ कैजले समष्टिका जति पनि युवा वर्गदेखि लिएर नारी शक्ति समूहदेखि लिएर हामी एकत्रित भएको कारण चाहिँ के हो भन्दाखेरि जनताको राज ल्याउनु हो। जनताको राज, त्यो जनताको राज ल्याउनुको लागि चाहिँ हामी सम्पूर्ण आज गाउँवासीहरू रेलिङ कैजले समष्टिको एकत्रित भएका छौँ। र दर्शकवृन्दहरूलाई पनि म यो अपिल गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्, अजय सरको भिजन र काम त देखिहाल्नु भएको छ। हामीले के गर्छ भन्दाखेरि खालि तपाईँको गरिब आमाको आँसु पुस्ने काम गरेका छौँ, ती बाटोहरूलाई गाउँमा विकास गर्ने काम गरेका छौँ। र यसै सन्दर्भमा तपाईँहरूले हाम्रो काम अजय सरको भिजन देखिहाल्नु भएको छ। र तपाईँहरू सम्पूर्णमा म यो अपिल गर्न चाहन्छु, यो पालिको भोट चाहिँ अजय सरलाई विजय तुल्याउनुको लागि र हाम्रो तोस्रोटीमा रेलिङ कैजले समष्टिमा 33 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार अनुप छेत्रीको समर्थनमा कालेबुङदेखि हाइवेसम्म चुनावी र्याली सम्पन्न गरियो। उक्त र्याली कालेबुङ थाना डाँडा भएर राष्ट्रिय राजमार्ग 10 को मल्ली किर्नेसम्म पुगेर फर्कियो भने यसबीच उम्मेद्वार अनुप छेत्रीलाई विजयी बनाउन आह्वान गरिएको छ। नमस्कार सबैलाई, हामी 33 नम्बर झिवर टास्टिङको निर्दलीय प्रार्थी अनुप छेत्रीज्यूको सपोर्टर है। र आज हामी 23 तारिक यो चुनाव प्रचारको अभियानमा आज हामी यहाँदेखि बाइक र्याली, बाइक तथा गाडीहरू गरेर र्याली निकाल्नेवाला छौँ है मासमा। र यो चाहिँ हामी आज यहाँ मङ्गल डाँडादेखि स्टार्ट गरेर अनुप छेत्रीज्यूको दलानदेखि नै स्टार्ट गरेर चाहिँ बजार हुँदै, बजार मतलब थानडाँडा हुँदै ओह्रालो गएर त्यहाँदेखि फेरि घुमेर यता अतिसा रोड हुँदै मल्ली किर्ने हुँदै किर्नेसम्म पुग्नेछौँ र किर्नेदेखि फेरि रिटर्न भएर यता छिबोपट्टि हुँदै फर्किनेछौँ। र यहाँदेखि उताको आजको कार्यक्रम गर्नुको खास तात्पर्य के हो, यो चाहिँ हाम्रो हेमन्त साथीले भागप्रमो पुल बिजनबारी समष्टिका उम्मेद्वार मोहन छेत्रीको समर्थनमा चुनावी प्रचार जारी रहेको छ। यसै क्रममा आज सिङ्ला लगायत बिजनबारी बजार क्षेत्रमा प्रचार गरिएको छ। हामी पुल बिजन गोक समष्टि समन्वय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार श्री मोहन छेत्रीज्यूको नामाङ्कन पत्र 1 जुनमा भरे पश्चात उहाँको विजयको निम्ति प्रचार प्रसार तीव्र गतिमा पुलिनको समष्टिको विभिन्न क्षेत्रमा भइरहेको छ। नारी शक्ति, युवा शक्ति एवं कार्यकर्ता र समन्वय समितिका हाम्रा वरिष्ठ सदस्यहरूद्वारा उहाँको विजय सुनिश्चित गर्न पुलिजन गोक समष्टि अन्तर्गत 4 वटा ग्राम पञ्चायत गोक 1, गोक 2, पुल बिजनबारी अनि नयाँनगर ग्राम पञ्चायतका 20 वटा बुथहरूमा विभिन्न कर्मी सभा, घर दैलो सभा अनि कोठे बैठकहरू युद्ध स्तरमा चलिरहेको छ। यसै क्रममा विगत 22 जुन 2022 को दिन बिजनबारी बजार परिसरमा आगामी 26 जुनमा हुने जीटी चुनावलाई ध्यानमा राख्दै आगामी 25 जुनको दिन कालेबुङको हाट बन्द रहने भएको छ। तथापि शनिबारको दिन लाग्ने हाट बजार शनिबारको सट्टा भोलि शुक्रबार अर्थात् 24 जुनको दिन लाग्ने भएको महकुमा कार्यालयले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको उपलक्ष्यमा शोषण कराटे डो एकाडेमीका प्रशिक्षक सुशान्त थापाले सन्देश दिँदै जीटी सभामा खेलाडीहरूको निम्ति ठोस पहल गर्नुपर्ने माग गरेका छन्। गर्नुपर्छ, स्पोर्ट्समा नानीहरू हाल्नुपर्छ भन्ने मात्रै छ, तर उनीहरूलाई
प्र्याक्टिकल्ली कस्तो पाराले चाहिँ सहायता गर्नुपर्ने त्योलाई चाहिँ एकदम निहालेर हेर्नु जरुरी छ है। म आफै एउटा भुक्तभोगी हो, मैले पनि धेरैवटा भान गरेको छु। 2013सम्म म इन्टरनेसनल खेल्नु जाँदाखेरि कोही बेला फाइनेन्सियल त नम्बर 1 हो, इकोनोमीको कन्डिसन राम्रो नभएको गरे गर्दा मैले फाइनेन्स पाउँदिनँ थिएँ। म धेरैवटा पोलिटिकल लिडर स्कुलको कलेजकोमा गएर मैले एउटा पैसा माग्नु पर्थ्यो भनौँ भने है, एउटा म बाहिर रिप्रेजेन्ट गर्दाखेरि। त्यसरी नै अहिले पनि त्यही स्थिति छ। म भनौँ भने एउटा फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो नभएकोले गर्दा नै म 2013देखि एउटा टिमबाट अब एउटा विथड्र गरेर म एज अ कोच चाहिँ मैले आफ्नो एकाडेमी चलाउँछु भन्ने हेतुले म एउटा कोचिङ सेन्टर चलाइरहेको छु। र उनीहरूलाई कस्तो पाराले सपोर्ट गर्न सकिन्छ भन्दाखेरि एउटा जिटिएभित्र एउटा स्पोर्ट्स डिपार्टमेन्ट छ, त्यहाँ पनि एउटा त्योभित्र पनि एउटा कमिटी बनाउनुपर्छ है। त्यो कमिटीले चाहिँ डेभलपमेन्ट सबै स्पोर्ट्सलाई इक्वल्ली हेरेर र त्यो भित्र चाहिँ सबै स्पोर्ट्सको रिप्रेजेन्टेटिभ हुनुपर्छ एज अ मेम्बर र त्यो हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।